यस्तो के भइरहेको छ सक्नुहुन्छ जुम्बा फलिरहेको छ सो ल त गाइस तपाईँहरू फेरि आज धेरै दिनपछि नयाँ ब्लग लिएर आएको छु आजको सानो मिनी ब्लग चाहिँ के छ भन्दा तपाईँकोमा तपाईँ देख्न सक्नुहुन्छ यो मेरो कोपीबारी चाहिँ झालले राप्पै पुरिसकेको छ क्या अनि चट्टै लाएर झाडु खाल्दै आजको यो ब्लग स्टार्ट गर्दैछु सो बिहानै तपाईँलाई यस्तो लिएर आयो मध्य दिनमा यो झाडु खाल्दैछु हो धेरै दिनपछि तपाईँले फेरि मेरो ब्लग हेर्नु पाउनुहुनेछ अनि चाहिँ अस्तिको कोपी पानीले हेर्न सक्नुहुन्छ यी असिनाले मेरो कोपी तपाईँलाई देखाएको थिएँ होइन जुन चाहिँ फेसबुकमा चाहिँ मैले हालेको छु प्लाटपुट बनाइदिएको छ हो हल्का यो आज यो कोपीबारी कोपी कोरेको मात्रै तपाईँलाई सानो मिनी ब्लग हो अन्त चाहिँ किन यत्रो धेरै दिनपछि तपाईँलाई मैले किन ब्लग हालेको थिइनँ भन्दा सो हल्का टाइमसम्म नपाएको थियो पाएको थिइनँ फेरि यताउता म कामले गर्दा कुद्नु परेको थियो अनि त्यही भएर किन अब काम पनि भएन त्यस्तो के पनि हो हल्का तपाईँहरूलाई भन्दैछु किनभने यस्तो रहेछ काम त हो होममा बसी गर्नु पऱ्यो यस्तो अब कोपी बारीसारी कोही बेला सबै घुर्नै पऱ्यो आफूले रोपेको हो नि त फेरि हल्का इन्कम आउने त काम गर्नु पऱ्यो नि त होइन घरमा त्यसै बसेर फाइदा छैन गाइस त्यही हल्का तपाईँलाई भिडियो पनि अनि हल्का इन्टरटेनमेन्ट पनि हुने तपाईँलाई दिनपछि फेरि भिडियो पनि बनाउँदै अनि फेरि सो वर्कसप स्टार्ट गर्दैछु यस्तै चाहिँ तपाईँले कोपीबारी चाहिँ भित्रभित्र गर्नुपर्छ नि त झ्याम छ क्या अनि चाहिँ सो काम गर्दै बस्नु पऱ्यो घरमा अहिले गाउँ बस्तीको यस्तै छ काम यही कोपी त चल्दैछ कोपी सबै स्याट पारेर मगर भन्नुपर्छ नगरी फेरि हुँदैन होइन गाइस के कसो हो तपाईँलाई पनि थाहै भएको कुरा हो हजुर गाउँको भिलेज लाइफ स्टाइल हजुरले फलो गर्नुहुन्छ हो त्यही त छ भाइ हेरिदिँदै गर्नुहोस् एकछिन हल्का तपाईँहरूलाई गरिसकेर भए पनि आधी पिछमा पनि हल्का हेरिदिँदै गरौँ होइन सो फाइनली गाइस तपाईँको होइन कोपी हल्का गरिसक्यो हो अब तपाईँको यत्रो नोक्सान पनि भयो किनभने किरा कमी नभेटेछ होइन खेतमा अनि यसमा दबाई हालिदिनु भन्नुहोस् बोजूले भिटामिनको दबाई हो भिटामिन किरा दबाई हालिदिनु पर्ने छ सो हेर्दै गरौँ अहिले चाहिँ म घरतर्फ राखेर सो गाइस तपाईँहरूले होइन यहाँ तपाईँलाई भिटामिनको दबाई लाउनु रहेछु भिटामिनको दबाई पनि ल्याइसकेको छु हो अन्त चाहिँ ठक्कै अब दबाई लगाइदिनुपर्छ होइन
फाइनल गाइस होइन लाइभ पनि सक्नु आँट्यो अलिकति छ होइन सबै लाइभ छ यति हो त्यही पनि तपाईँको यति उफ्रिएछ नि त यति सियालेन भने त हुँदैन त नि तपाईँको त्यही लगाएर लाउँदै यसरी लाउँदै हो बोजूको पनि लाउनु हुँदैन यता चाहिँ यस्तो भएको छ नि त सो फाइनली सक्यो ओके अब खानु पऱ्यो हिँड्दै पानीमा के खुसी हुन्छ होइन अहिले गर्नुहोस् ए इस्कुस पनि यस्तो भइसकेको छ क्या लाइट गाइस हेर्दै गरौँ सो चिया होइन टक्क मिल्नेछ आजको ब्लग त्यस्तो केही भएन होइन गाइस अन्त तपाईँले सानो मिनी ब्लग हेर्नु हेर्नुहोस् जस्ट तपाईँको कपी गरेको हेर्नुहोस् होइन अहिले हाल्दैछु ब्लग हेरेर मजाले पनि मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला यसपालि भेटौँ होइन अब पनि भन्दा नेक्स्ट ब्लगमा भेटौँ बाई बाई